हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आजको बेस लेसनमा तिम्रो प्रतीक्षा बाई सालम लामाको इजी वेमा म तपाईँहरूलाई बेस गिटार सिकाउनु गइरहेको छु। यसको तपाईँहरूलाई कभर चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा पाउनु सक्नुहुन्छ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुलाई नभुल्नुहोला। ओके, यसको बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमा रहेको छ, ईएडिजी। अब हामी इन्ट्रो पार्टबाट हेरौँ है त। ओके, यो पार्टमा बजाउँदाखेरि चाहिँ हाम्रो बी माइनर थर्ड स्ट्रिङको सेकेन्ड र डी मेजर थर्ड स्ट्रिङको फिफ्थ, ए फोर्थ स्ट्रिङको फिफ्थ अनि जी फोर्थ स्ट्रिङको थर्ड। अब तपाईँले यसमा बजाउँदाखेरि चाहिँ सस्टेनहरू मात्रै बजाउने रहेको छ। काउन्टिङ चाहिँ हाम्रो 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। अब यसमा गीतमा गर्दाखेरि चाहिँ यसरी हुन्छ। भेरी सेम अब चाहिँ हाम्रो यो भन्ने दुईचोटि गर्नु भएपछि भर्स वान आउँछ है त। यो भर्स वानमा बजाउँदाखेरि पनि तपाईँले भन्ने छ नि, तपाईँले सबै पार्टहरूमा सस्टेनहरू यो यसरी हरेक सबै पार्टहरूमा सजिलो वेमा तपाईँहरूलाई बजाउनु मन लाग्छ भने चाहिँ हरेक काउन्टिङ चाहिँ 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। यही चिज चाहिँ तपाईँले भर्स वान जस्तै हेर पर्खेर बसौने म अनि सुन्नलाई तिम्रो त्यो बोली ठ्याक्कै आउने क्या, यो एबाट डाइरेक्ट जी। अब तपाईँले सस्टेनमा बजाउँदाखेरि चाहिँ ना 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 यो गइहाल्ने हुन्छ क्या है अलिकति। सो मैले चाहिँ यसमा आफैले इम्प्रोभाइज त्यो सजिलो बजाउनुभन्दा अलिकति सो हल्का इम्प्रोभाइजहरू गरिदिएको छु। एक दुईवटा प्याटर्नमा म तपाईँलाई सिकाइदिन्छु ताकि सजिलो तपाईँहरूलाई पनि होस् भनेर है त। त्यो चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनमा कभर छ, टोटल्ली तपाईँले इम्प्रोभाइजहरू पाउन सक्नुहुन्छ। त्योभन्दा अलिकति डिफ्रेन्ट यहाँ चाहिँ सजिलो हो माइक, त्यो कभरको पार्टको अलिअलि हिस्सा चाहिँ म यहाँ तपाईँलाई सिकाउँछु है त। ल हेरौँ भर्स वानबाटै। ओके, यहाँनिर चाहिँ मैले यसरी बजाएको छु ल त। म तपाईँहरूलाई अलिकति पहिला डेमो देखाउँछु अनि त्यसपछि हामी स्लोमा हेर्छौँ है त। सो लाइक यसरी जानेछ, हेर पर्खेर सुन्नलाई तिम्रो त्यो बोली, फेरि गइहाल्छ है त। अब मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि पहिला सुरमा बी माइनरमा हेरौँ ल, थर्ड स्ट्रिङको सेकेन्ड अनि यसको अक्टेभ, फर्स्ट स्ट्रिङको फोर्थ अनि सेकेन्ड स्ट्रिङकै फोर्थै भयो यो 1 2 3 1 2 3 अनि डीमा यो थर्ड स्ट्रिङको फिफ्थ, यो ट्राइड खेलाएको ल मैले यो, अनि सेकेन्ड स्ट्रिङको फोर र सेभेन अनि फेरि फिफ्थ अनि फेरि एमा पनि त्यस्तै सस्टेन गर्ने अनि यो सेम अगाडि डीमा गरे जस्तै फोर्थ स्ट्रिङको फिफ्थ अनि थर्ड स्ट्रिङको फोर र सेभेन अनि फेरि फिफ्थ आएर अनि जीमा सस्टेन गर्ने, फेरि अगाडि यहाँ गरे जस्तै यहाँ पनि जीमा पनि त्यस्तै। यो चाहिँ फोर्थ स्ट्रिङको थर्ड भयो, यसको अक्टेभ सेकेन्ड स्ट्रिङको फिफ्थ र थर्ड स्ट्रिङको फिफ्थ अनि ब्याक टु अनि यो जी ए गर्ने अनि यहाँ गइहाल्ने। हेर्नु त स्लोमा ना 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 पहिलो प्याटर्न चाहिँ तपाईँले यो चलाउनु सक्नुहुन्छ है यो भर्स वानमा। त्यसपछि अब यही पार्टमै तपाईँले होइन दोस्रो प्याटर्नमा चलाउनु सक्नुहुन्छ। यहाँ चाहिँ सजिलो छ, मैले पनि यसमा चलाइदिएछु ना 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 ना
प्रत्येक पार्टलाई चाहिँ यो यसरी चलाउनुहुन्छ नि, यो बी माइनरमा सेम प्याटर्न केही खेलेको छैन मैले यसमा चाहिँ, रुट अक्टेप र फिप सेम त्यस्तै यो, अनि यो सपोर्ट गइहाल्ने ना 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 यसरी तपाईँले बजाउन सक्नुहुन्छ ल। अनि त्यसपछि अब अर्को पार्ट चाहिँ तिमी हाँसी दिनु है मेरो छेउ आउँदै, सो यो पार्टमा हेरौँ है त, अरू चाहिँ त्यही आधारमा तपाईँले बजाउन सक्नुहुन्छ। ओके, यो पार्टमा बजाउँदाखेरि चाहिँ मैले अलिकति तपाईँहरूलाई यसरी सिकाउँछु है, तिमी यो अलिकति कर्डकै आरपिजीभित्रै बसेर खेलाइदिएछु होइन। अब तपाईँले यसमा बजाउँदाखेरि चाहिँ यति मात्रै बी माइनरको ट्रायड हो, तपाईँले थर्ड स्ट्रिङको सेकेन्ड अनि फिफ्थ र सेकेन्ड स्ट्रिङको फोर्थ, अनि डीमा चाहिँ डी एफ शार्प सेकेन्ड स्ट्रिङको फोर्थ, सेकेन्ड स्ट्रिङकै सेभेन र फर्स्ट स्ट्रिङको सेभेन यो, अनि फोर्थ स्ट्रिङको एमा आउँछौँ होइन फिफ्थमा, अनि यो पनि सेम फोर्थ स्ट्रिङको फिफ्थ, थर्ड स्ट्रिङको फोर्थ, अनि सेभेन थर्ड स्ट्रिङको, अनि सेकेन्ड स्ट्रिङको सेभेन, अनि त्यसपछि जिमा पनि त्यस्तै, कहिलेकाहीँ अलिकति ब्याक पनि आएको हुनसक्छ मैले है, तपाईँले याद गर्नु सक्नुहुन्छ अथवा नत्र डाइरेक्ट यो पनि गर्दा हुन्छ है त। फोर्थ स्ट्रिङको थर्ड सेकेन्ड है थर्ड स्ट्रिङको अनि फिफ्थ र यो, अनि ब्याक टु यो आउन सक्नुहुन्छ, यो चाहिँ सेकेन्ड स्ट्रिङको फिफ्थमा अन्तिममा जाँदाखेरि चाहिँ तिमी अनि त्यसपछि तपाईँले यही पार्टलाई नर्मल्ली गाह्रो लाग्यो भने तपाईँले सस्टेन मात्रै सो लाइक यसरी सिम्पली वेमा पनि खेल्न सक्नुहुन्छ। अब यसको ओरिजिनलमा चाहिँ तपाईँले जस्ट ओन्ली सस्टेनहरू मात्रै खेलाइदिएको छ क्या, तपाईँलाई सजिलो लाग्छ भने त्यो प्याटर्नहरू अप्नाउन सक्नुहुन्छ। कर्डहरू चाहिँ मैले भनिदिइसकेको छु, फेरि पनि बी माइनर डी ए र जी यतिमा खेलेको हुन्छ क्या है। सो अब कुनै कुनै बेलामा मैले रनिङको पार्टहरू पनि बजाएको छु, अलिअलि म तपाईँलाई त्यसको देखाउन चाहन्छु जुन पार्टमा चाहिँ। सुरुमा चाहिँ मैले यहाँ के खेलेको छु भन्दाखेरि पेन्टाटोनिक स्केलहरू पनि खेलिदिएको छु क्या, यसरी खेलिदिएको छ है। अब यो थर्ड स्ट्रिङको सेकेन्ड अनि फिफ्थमा ह्यामर अन, अनि फेरि ह्यामर अन गर्छौँ सेकेन्ड स्ट्रिङको सेकेन्डबाट फोर्थमा, अनि ह्यामर अन पुल अफ, यो फेरि पुल अफ गरेर है, यो फर्स्ट स्ट्रिङको फोर्थ टु सेकेन्ड गर्ने पुल अफ डीमा आउँछ, अथवा यसलाई पनि यसरी खेला नि भयो नत्र डीमा बसेर है, यो डीमा अनि स्लाइडिङ सेकेन्ड स्ट्रिङको सेभेन टु नाइन, अनि ह्यामर अन है, अनि फेरि ब्याक टु यो पुल अफ गरेर, अनि यहाँबाट डाइरेक्ट एको अघिको मैले तपाईँलाई यो आरपिजी सिकाएको थिएँ नि यो है त, थर्ड स्ट्रिङको टुवेल्भ भइहाल्यो, अनि सेकेन्ड स्ट्रिङको इलेभेन अनि फोर्टिन, अनि फर्स्ट स्ट्रिङको फोर्टिन, जीमा जाने फेरि यो जाने है त तपाईँले जीको, तपाईँले यो जीमा बजाउने अनि यसरी स्लाइडिङ जाने थर्ड स्ट्रिङको फाइभबाट सेभेनमा, अनि अलिकति ह्यामर अन गर्छौँ फाइभबाट सेभेनमा यसरी, अनि यसरी आएर फेरि यो जाने हुन्छ क्या है त ल। अब तपाईँलाई अलिकति कन्फ्युज हुनसक्छ यसलाई नर्मल्ली मैले बजाउनु पर्दाखेरि चाहिँ अब गाउँदै गर्नको लागि यो ठ्याक्कै रोलिङहरू अब भनौँ न स्पिड प्लेइङहरू बजाउन गाह्रै हुन्छ होइन, सो लाइक यसरी जानु सक्नुहुन्छ यसरी हुन्छ क्या है त ल। अब अरू पार्टहरू चाहिँ तपाईँले नर्मल्ली त्यही योमै टुङ्गाउन सक्नुहुन्छ ल। मैले थोरै थोरै इम्प्रोभाइजहरू खेलिदिएको छु,
होपी गाइज तपाईँलाई मन पर्नुहुन्छ होला। अरू बाँकी पार्टहरू त त्यही आधारमै रहेको छ, टेन्सन लिनु पर्दैन, सिम्पल पार्टहरू पनि तपाईँले चलाउन सक्नुहुन्छ है त। केही गरेर कन्फ्युज हुनुभयो भने पनि भिडियोको डिस्क्रिप्सनमा कभर छ, त्यो पनि हेर्न सक्नुहुन्छ स्लो गरेर। सो आजको लेसन यति नै गरौँ, अरू पार्टहरू चाहिँ नर्मल भर्स वान भर्स टूहरू जसरी बजाउनु भएको छ त्यही आधारमा तपाईँले फलोअप गर्नुहोस् ल। प्लिज मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु ल, नभुल्नु होला। ओके, थ्याङ्क यू।